हिजो को जो शाराजी दिवस थियो यो पार्टी को कार्यक्रम थियो, यो सरकार को कार्यक्रम होइन, हिजो पार्टी को कार्यक्रम र पार्टी को कार्यक्रम पनि सरकार को कार्यक्रम बनाउन पर्दैछ। अनि आज सरकार को हालत त्यहाँ पुगे हिसाबको छ। हिजो ड्राइवर को कार्यक्रम भनेको थियो गान्तोकको म हिजो टैक्सी में चढेर वरिपरि घुमेको गान्तोकमा कस्तो रहेछ भनेको ड्राइवर ले हामी त गएनौ कहीं गएनौ पहिला यत्रो सभाको एक काम नलाग्ने पार्टी यस्तो बाटो छ यस्तो बाटो बनाएर के भनेर जानु भनेर गएन उहाँहरु। हिजो जम्मै सिक्किम भरिको कार्यकर्ता भेला गर्नु पर्यो उहाँले। अनि उहाँले एउटा ड्राइभर्स वेलफेयर बोर्ड बनाए, ड्राइभर्स वेलफेयर बोर्ड बनाए। मेरो पनि कौशलता थियो, मेरो इन्ट्रेस्ट थियो ड्राइभर वेलफेयर बोर्ड कस्तो बनाउने हो, सरकारले के काम हुने रहेछ भनेको त यो त ड्राइभरको एसोसिएसन जस्तै मात्रै छ, केही पनि छैन त फरक त। यो त एसोसिएसन उहाँहरूको अलरेडी ट्याक्सी ड्राइभर एसोसिएसन, मेन लाइन ड्राइभर एसोसिएसन, ट्रक ड्राइभर एसोसिएसन छँदैछ त, त्यही रूप मात्रै छ त। बोर्ड भनेको त एउटा नीति निर्धारण गर्ने हुनु पर्यो नि त, नीति बनाउने हुनु पर्यो नि त। सिक्किममा जम्मै अन्य जति बोर्ड बनेको छ त्यो बोर्डको सदस्य को छ? एउटा चेयरमैन अपोइन्ट गरेको छ, त्यहाँबाट फाइनेंस डिपार्टमेन्टको सेक्रेटरी अपोइन्ट गर्छ, प्लानिङ डिपार्टमेन्टलाई राखिन्छ, होम डिपार्टमेन्टको अफिसरलाई मेम्बर राखिन्छ, अनि त्यस्तै तरिकाले उहाँहरूको ड्राइभर्स बोर्डमा त ट्रान्सपोर्ट डिपार्टमेन्टको राखिनु पर्यो। अनि जम्मै डिपार्टमेन्ट राखेर एउटा ड्राइभरको लागि नीति निर्धारण गर्नुपर्ने बोर्ड हुनुपर्ने होइन? त्यो त जम्मै ड्राइभरै ड्राइभर भेला गरेर एसोसिएसन भयो नि त, त्यो त सरकारी बोर्ड त भएन त, सरकारी पदको मान्छे त कोही पनि छैन त। अनि उहाँहरूलाई चाहिँ के जिम्मेवारी भन्दाखेरि चाहिँ पार्किङ पो चलाउनु दिने अरे, 250 गाडीको पार्किङको अरे, अन्य पार्किङको अरे। यो त चलाइरहेको छ ड्राइभर एसोसिएसनले त, सिङ्गामको पार्किङ सिङ्गाम ड्राइभर एसोसिएसनको छ त, मल्लीको मल्लीको ड्राइभर एसोसिएसनले चलाउँछ त। यो कहीँ कहीँ ड्राइभरको हिजो बोर्ड छ र, कहीँ पनि छैन। यो यो एसोसिएसन मात्रै भयो। अनि यो त खालि ड्राइभरलाई त एउटा आँखा छल्ने काम मात्रै भएको छ। र हाम्रो सरकार र सिक्किम एक्सन पार्टीमा ड्राइभर्स वेलफेयर बोर्ड कस्तो बनाउनु पर्ने हामी गठन गरेर देखाउँछौ। ड्राइभरको पोलिसी निर्धारण त्यहाँ हुनुपर्छ, ड्राइभरलाई जति अघि आएको छ जहाँनिर उहाँले अवेलना सहनु पर्दै हेपाई सहनु पर्दैछ, जहाँ कहिले पछाडि बाइक कुदाएर आइहाल्छ, पार्किङकै छैन, एकछिन प्यासेन्जरले मलाई बबिट आयो रोकिदेऊ न भन्ने बित्तिकै यहाँनिर त चलन हुँदैछ। अनि त्यस्तो कुरामा त ड्राइभर ड्राइभर मिलेर अहिले पनि आवाज त उठाइरहेको छ त, तर यसमा इम्पावर्ड हाइली इम्पावर्ड बोर्ड बनाएन सरकारले, यो आँखा छल्ने काम मात्रै भएको छ। अनि अर्को कुरो, ड्राइभरले सबभन्दा चाहिनु पर्ने कुरा भने रोड होइन, सबभन्दा राम्रो त रोड हुनु पर्यो नि, रोड कहीँ छैन राम्रो, रोडको हालत यति बर्बाद गरेको छ। अनि उहाँले त केशव सापकोटाको टुप्पी उखेल्ने कुट्नेलाई चाहिँ ल्याएर सम्मान गर्दैछ, अनि यसले के सन्देश जान्छ समाजमा? आज अझ यसले राम्रो समाज जान्छ र कसलाई वर्तमान सरकारले कसलाई अभिनन्दन गर्दैछ, कसलाई सम्मान गर्छ? जसले चाहिँ मान्छे गुड्छ, मान्छे खटाउँछ, मान्छे बाटो रोक्छ, त्यस्तो व्यक्तिलाई सम्मान गर्दैछ। अनि यस्तो कुराले चाहिँ आज ड्राइभरको इज्जत भएन, यो ड्राइभरको इज्जत सम्मान होइन। र यस्तो पोलिसी उहाँहरू के गर्नुपर्ने, कस्तो काम गर्नुपर्ने केही पत्तै छैन सरकारलाई, अत्यन्त नै पत्ता केही याद छैन। अनि खालि भन्यो सरकार हामी आउँछ, खालि भन्यो सरकार आउँछ, के हिसाब गर्दैछ, कहाँबाट क्यालकुलेसन गर्दैछ? अनि अब त्यसरी नै सरकार आउँछ भन्दै गरोस्, र सरकार ल्याउनुको लागि तब हामीले मेहनत गर्नु छ, मेहनत बिना कुनै पनि फल पाइँदैन। र जनताले सिक्किमे नागरिकले यो वर्तमान सरकारलाई सरकारमा ल्याउँदैन, यो त पक्का हो, तर कसलाई सरकारमा ल्याउने त्यो चाहिँ तपाईँ हाम्रो मेहनतमा डिपेन्ड हुन्छ। हामी मेहनत गरौँ, हाम्रो जतिको अहिलेको सिक्किमलाई सिक्किम सुहाउँदौ, सिक्किमलाई राम्रो काम कार्यक्रम लिएर कुनै पनि पार्टी आएको छैन, कुनै पनि पार्टी छैन। र एउटा 25 साल गरेको नेता हुनुहुन्छ, 40 साल 25 पछि उहाँ त 40 साल गर्नुभएको छ, एकपट्टि 30 वर्ष, र अब उहाँहरूकोबाट सिक्किममा नौलोपन नयाँपन केही हुनेवाला छैन। र हाम्रो यो पार्टीबाट सिक्किमे समाजलाई हामी नयाँ योगदान दिनेछौँ, सिक्किमे समाजलाई सिक्किमे नागरिकलाई आह्वान छ, हामी माथि आस्था र विश्वास राख्नुहोस्, हामी तपाईँलाई धोका दिँदैनौँ। र यो पार्टीले सिक्किमको साँच्चै काम गर्नेछ, मजबुत गर्छौँ।
अनि हामी सिक्किमको शिक्षा व्यवस्थालाई मजबुत गर्छौं, शिक्षकहरूलाई हामी VIP स्टेटस गरेर राख्नेछौँ र स्थानिकौँ हामी कार्यक्रमको घोषणाहरू गर्दै लानेछौँ र हाम्रोमा यी कार्यक्रमहरू धेरै कार्यक्रमहरू छ जसले सिक्किमलाई हामी अति राम्रो बनाउन सक्छौँ र सिक्किमलाई ठिक गर्न राम्रो गर्नको निम्ति हामी हाम्रोमा जति पैसा चाहिन्छ अस्ति पनि भनेको छौँ सिक्किममा करप्सनलाई हामी खत्तम गर्नेछौँ। करप्सनलाई जुन दिन एन्ड गर्छौँ हाम्रोमा हजारौँ करोड पैसा बाँच्छ, त्यही पैसाले हामी सिक्किमको विकास गर्छौँ। अनि सिक्किमलाई ड्राइभरहरूलाई सबभन्दा ठुलो तोहफा भनेको राम्रो रोड हो र हाम्रो सरकारमा आयो भने हामी प्रत्येक वर्ष हामी रोड मेन्टेनेन्समा मध्ये 200 करोडभन्दा ज्यादा पैसा राख्नेछौँ हामी बजेटमा। अनि सिक्किमको बजेटमा 200 करोड भन्दाखेरि ज्यादा पैसा आवन्टन भएन भने सिक्किमको रोड मेन्टेन हुँदैन, तर वर्तमान अवस्थामा 2 करोड पैसा लाग्छ रोड मेन्टेनेन्समा, कसरी राम्रो रोड बनाउँछ? र हामी यसरी हामी सरकार आउनुभन्दा अगाडि चुनाव आउनुभन्दा अगाडि हाम्रो मोटामोटी बजेटहरू पनि तयार पारेर सिक्किम जनताको अगाडि प्रस्तुत गर्नेछौँ। हामी कुन कुन सेक्टरमा कति कति खर्च गर्नेछौँ, कहाँबाट खर्च गर्नेछौँ, यसमा पनि हामी काम गरेर हामी पक्का काम गरेर जनताको नागरिकको मन विश्वास जितेर काम गर्नेछौँ।